जय स्वाभिमान। दर्शकहरु, अलि धेरै पढेका र पढाई पूरा गर्न विदेश गएका नेपाली सन्तानहरु जसलाई देशले खर्च गरेर पठाएको हो तिनीहरु नेपाल नफर्किएको क्षति हो यो। एक दिन त तानिन्छन् तिनीहरु भनेर बोलिरहेका छौं हामी। हाम्रो यही प्रसारणका कारण परिणामका संकेतहरु विस्तार हुन थालेका छन्। जस्तो यसपटक त्रिबीले 53 जना त्यस्ता भगौडा प्राध्यापकहरूलाई कारबाहीको प्रक्रिया अघि बढाएको छ। यसै जनस्तरमा पनि सन्देश बढ्दै बढ्दै गएको छ कि देशको पैसा लिएर विदेशमा पढ्न गएका ती पीएचडी वालाहरू स्वदेश फर्किनै पर्छ। हामी यो विषयको गन्तव्यमा त्यति बेला मात्र पुग्नेछौँ जति बेलासम्म ती सन्तानहरू फर्किएका हुँदैनन् वा तिनको तीन पुस्ते उतारेर सार्वजनिक बेइज्जत भएको हुँदैन। या त तिनीहरू आफै आएर भनुन् म स्वदेश फर्किए, दायित्व बुझ्दैछु स्वदेशको, नत्र त हामी अब बिस्तारै बिस्तारै एक एकको तीन पुस्ता प्राप्त गरिरहेका छौँ र हामी बोलिरहन्छौँ देखाइरहन्छौँ देशलाई घात गर्ने ती भगौडा प्राध्यापकहरूको अनुहार। हामीले असार 4 गते जय स्वाभिमान मार्फत त्रिभुवन विश्वविद्यालयका कथित बौद्धिकहरू त्रिवीको सेवा र सुविधालाई लत्याएर विदेशमै पलायन भएको न्यूज सार्वजनिक गरेपछि देश र विदेशबाट धेरै प्रतिक्रियाहरू आइरहे। नेपाल त्यसै त भूगोलले सानो देश, त्यसमा पनि साक्षरता प्रतिशत पनि कम छ। यस्तो अवस्थामा देशलाई सबल बनाउन सक्षम पुस्ता निर्माण गर्ने अभिभारा पाएका बौद्धिकहरू नै स्वदेश नफर्किएपछि यसले प्राज्ञिक क्षेत्रमा निकै ठूलो चिन्ता उत्पन्न गरिदिएको छ। यसरी प्राज्ञिकहरूले नै ज्ञानको महत्वलाई नबुझ्ने र देश बिर्सने अनि विदेश पलायन हुने प्रवृत्तिले देशलाई आर्थिक शैक्षिक बौद्धिक क्षय भइरहेको तथ्य हामीले सार्वजनिक गरेपछि भदौ 21 गते शिक्षा पत्रकार समूह र गैर आवासीय नेपाली संघ साइप्रसको आयोजनामा शंकरदेव क्याम्पसमा अन्तर्क्रिया कार्यक्रमको आयोजना भयो। त्रिवीको नाममा बौद्धिक लुट र भ्रष्टाचार कहिलेसम्म भन्ने विषयमा गरिएको अन्तर्क्रियामा विभिन्न राजनीतिक तथा बौद्धिक व्यक्तित्वहरूले कार्यक्रममा सहभागिता जनाएका थिए। देश र देशको स्वाभिमान प्रति चिन्ता र चासो प्रकट गरिएको यस कार्यक्रममा न्यूज 24 टेलिभिजनबाट असार 4 गते प्रसारण भएको जय स्वाभिमान कार्यक्रमका झलकहरू देखाइएको थियो। सुरुमा कार्यक्रमको सुरुवातमै जय स्वाभिमानमा प्रसारित यी दृश्यहरू देखाइदिँदा कार्यक्रममा आएका राजनीतिक व्यक्तित्वहरूले यसलाई निकै जिज्ञासु बनेर हेरिरहेका देखिन्थे भने प्राज्ञिक व्यक्तित्वहरू निकै सोचमग्न थिए। यिनै झलकहरू देखाइसकेपछि यो कार्यक्रम यही शीर्षक अन्तर्गत रहेर अन्तर्क्रियामा परिणत भयो। अन्तर्क्रियामा त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष सूर्यलाल अमात्यले यसरी देशको राजनीतिक तथा आर्थिक परिस्थितिले गर्दा पनि बौद्धिक जमात बाहिरिने गरेको बताए। ज्ञान भइसकेपछि एउटा विडम्बना पनि छ, जुन कुरो एउटा व्यक्तिको हैसियतले यहाँसँग सेयर पनि गर्नुपर्ने हुन्छ। विद्याबारीको निम्ति गएकाहरूको माथि के कुरा हुनुहुन्छ? देशको परिस्थिति, राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति अहिले जुन प्रकारको देशमा छ, हामी पनि ज्यादै अलिक फ्रस्ट्रेट भएका छौँ। मौका पायो भने हामी मध्ये पनि यदि बाहिर जाने मौका पायो भनेदेखि चाहिँ कतिजना पछि सर्ने हुन्छ, त्यो पनि हामीले सोच्नु पर्यो। के भन्छ, देशको अवस्थाले पनि बढी मात्रामा गरेको छ। बाहिर अध्ययन गरेर आइसकेपछि उनीहरूले अध्ययन अनुसारको काम नपाउने गरेको र राज्यले उनीहरूको दक्षतालाई प्रयोग गर्न नसक्दा बौद्धिक जमात देश फर्कन नचाहेको यस्तो तर्क गरे उनले। फर्केर आउँदाखेरि काम नपाउने अथवा प्रमोसन नहुने, त्यसको निम्ति हामीले जस्तो मेडिसिन इन्जिनियरिङमा त हामी धेरै प्रमोट गरेका छौँ ताकि बाहिर नजाओस् भनेर, तर त्यो प्रकारको सुविधा आउनासाथ उनीहरूले चाहेको, उनीहरूले हासिल गरेको दक्षता ज्ञान अनुसारको पनि वास्तव हामीले जब पनि हामीले दिन सकिरहेको छैनौँ।
त्यो पनि हामीले मान्नुपर्छ हेर्नुहोस्। त्यस कारण चाहिँ के भन्दाखेरि सही रूपमा त्यसलाई चाहिँ विश्वास गर्न पक्कै पनि दिनु। त्रिविबाट अध्ययन विदा र सुविधाको दुरुपयोग गरेर विदेश गएकाहरू उतै गुमनाम बस्न थालेपछि पाँच वर्षीय अध्ययन विदा पाउने नियमलाई त्रिविले संशोधन गरेर तीन वर्ष पुर्याएको बताउँछन् शिक्षाध्यक्ष अमात्य। विशेष अनि त्रिवि सभामा वैशाख सायद मलाई लाग्छ आठ गते भएको त्रिवि सभामा हामीले नियम संशोधन गरेर पाँच वर्ष सत्रमा हामीले अध्ययन विद्या तीन वर्षमा हामीले झारेका। नेपाल प्राध्यापक संघका महासचिव रामेश्वर उपाध्यायले विदेशमा अध्ययन गरेर स्वदेश फर्किएपछि विज्ञता हासिल गरेको क्षेत्रमा काम नपाउने सङ्कोचका कारण प्राध्यापकहरू विदेशमा बस्नुपर्ने बाध्यता रहेको बताए। दक्षताका आधारमा भन्दा पनि त्रिविले पहुँचका आधारमा अध्ययनका लागि विदेश पठाउने गरेको उनको यस्तो आरोप थियो। जुन कारवाहीको प्रक्रिया ५३ जना कारवाहीको प्रक्रियामा आउनुभयो भनेर रेक्टर सरले भनेर जानुभएको छ वास्तवमा यो थालनी हो। यसलाई राम्रो भन्नुपर्छ। हामी प्राध्यापक भएर पनि यो राम्रो भन्छौँ, कारवाही नराम्रो भन्दैनौँ। तर सक्नेलाई न कारवाही, नसक्नेलाई कारवाही हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नु पर्यो। नियम कसले उल्लङ्घन गर्छ, नियम कसले हातमा लिन्छ, यतातिर गम्भीरतापूर्वक हेरौँ न। विदेश जाने को हुन्छ? सबैले जान पाछन्? सबै प्राध्यापकले जान पाछन्? पहुँच नहुने प्राध्यापकले जान पाछन्? प्राज्ञिक भइसकेपछि अरूले बनाइदिएको ठाउँमा मात्र काम गर्ने नभई ठाउँ सिर्जना गरेर काम गर्ने प्राज्ञिक चाहिएको बताउँछन् नेकपा एमाले शिक्षा विभाग प्रमुख महेन्द्र पाण्डे। अर्काले बनाइदिएको ठाउँमा मात्रै काम गर्ने प्राज्ञ हुनुभन्दा ठाउँ बनाउने प्राज्ञ पनि चाहिएछ। यो कुरो पिएचडी गर्नलाई तिन वर्ष गए नि पाँच वर्ष गए पनि उसले पिएचडी गर्दाखेरिको पहिलो एक वर्षमा के प्रगति गर्यो, त्यसपछिको छ महिनामा के गर्यो, त्यसपछिको छ महिनामा के गर्यो, ऊ कसरी गर्दैछ भन्ने कुराको उसले पनि रिपोर्ट दिने व्यवस्था गर्नुपर्ने, त्यसको अनुगमनको व्यवस्था गर्नुपर्ने। गरिराखेको छैन, अरू ठाउँमा लागेको छ भने उसलाई सचेत बनाउने, कार्य फिर्ता गराउने, के गर्नुपर्ने हो, कारवाहीको कुरा अगाडि बढाउने, त्यो पाटोलाई पनि हामीले विश्वविद्यालयको कुनै एउटा निकाय तयार गरेर त्यसले काम गरिराखेको भए यो कुरालाई अलिकति नियन्त्रण गर्न सकिन्थ्यो कि। त्रिविसँग जनशक्ति परिचालनको उचित कार्ययोजना नहुनु नै बौद्धिक पलायनका मुख्य कारण भएको उनको धारणा थियो। बाहिर अध्ययन गर्न जाने प्राध्यापकहरूको बारेमा त्रिविले नियमित अनुगमन गर्ने संयन्त्र बनाउन नसक्नुले पनि बौद्धिकहरूले मनपरी गर्ने वातावरण पाइरहेका छन्। एउटा गुरु खराब परे हजारौं पुस्ता खराब हुने हुँदा गुरुहरूले नै प्राज्ञिक पाठ सिक्नु जरुरी छ। बाहिर पढ्न जाने शिक्षकहरूका बारेमा त्रिविले निश्चित दायरा निर्माण गर्न नसक्नुले नै यो अवस्था सृजना भएको हो भन्छन् माओवादी नेता लीलामणि पोखरेल। हामीसँग विदेश पठाउने आधार क्राइटेरिया निश्चित क्राइटेरिया हुन्न, छैन। निश्चित क्राइटेरिया नभएको कारणले गर्दाखेरि त्यो क्राइटेरिया अनिवार्य त मिट गर्नुपर्ने भन्ने हुँदैन। एउटा अब त्यसको निम्ति एउटा स्ट्यान्डर्ड स्टेबल पोलिसी त्रिभुवन विश्वविद्यालयको फर्दर एजुकेसन सम्बन्धमा अथवा विदेश पठाउने सम्बन्धमा स्ट्यान्डर्ड स्टेबल पोलिसी छैन। यसरी त्रिविलाई लुटेर अध्ययनका नाममा बाहिर जाने र उतै पलायन हुने यस्ता प्राज्ञिकहरूलाई कानुन नै बनाएर भए पनि देश फर्काउने वातावरण बनाउनै पर्छ र उनीहरूमाथि कारवाही हुनै पर्छ। जबसम्म यस्ता कथित बौद्धिकहरूले देश लुट्न छाड्दैनन् त्यति बेलासम्म हामीले हाम्रा आवाजहरू दबिन दिने छैनौँ। देश लुट्नेहरूका विरुद्ध निरन्तर आवाज उठाइरहन्छौँ हामी। हामी त बोलिरहन्छौँ र भनि नै रहन्छौँ कि देश चुसेर भाग्ने त्यो बौद्धिक वर्ग, त्यो पिएचडीधारी, त्यो आफूलाई शिक्षित र समृद्ध मानिस मान्ने नेपाली नेपाली होइन र त्यो कथित हो हरेक कोणबाट। त्यसले त देशको कोखामा मुख गाडेर चुसेको छ देश र त्यो भगौडा हो। त्यस्तोलाई पनि गुरु मानेर पढ्नु छैन मलाई कुनै शिक्षा। ती हरेकलाई बाँधेर देशमा तान्ने डोरीको पोयो बनाउँदैछौँ हामी।
जय स्वाभिमान। भूगोल भूगोल भूमि को मात्र होइन छाती को पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासत को भाग लाएर होइन कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र राष्ट्रियता र स्वाभिमान को। स्वाभिमान को नया इतिहास आरंभ करूं। जय स्वाभिमान।